साढे एघार बजे चाहिँ राजाले गर्नुभएको थियो, बाह्र बजे चाहिँ अनुप विक्रमले गर्नुभएको थियो। सबै क्यारेक्टरलाई 100% र सबै क्यारेक्टर नै मेरो ड्रिम प्रोजेक्ट र ड्रिम क्यारेक्टर हो भनेर काम गर्छु। इन्डिभिजुअल हुनु पर्यो होला यो त कस्तो भनेर यो त भन्नु छ केही मनका कुरा। आई डोन्ट नो यु रिमेम्बर द सङ अर नॉट, वी शुड यू अब चलचित्रका कलाकारहरूलाई म अगाडि बोलाउन चाहन्छु। सबैभन्दा पहिला चलचित्रकी मुख्य पात्र जाइरा अर्थात् नम्रता श्रेष्ठ, चलचित्रको मुख्य पात्र जाइरा अर्थात् नम्रता श्रेष्ठ, हामीले नम्रता श्रेष्ठ भन्दा पनि बढी जाइराको रूपमा चिन्छौँ चलचित्र रिलिज हुन्जेलसम्मको लागि, किनकि उहाँको क्यारेक्टर उहाँको नामबाट नै चलचित्रको नाम रहेको छ। र यहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। आज उहाँको शुभ जन्मदिन परेको छ, यहाँहरूले बिहानैदेखि उहाँलाई विश गर्नुभएको मैले देखेको थिएँ विभिन्न सामाजिक सञ्जालहरू मार्फत प्रत्यक्ष र परोक्ष रूपमा। र उहाँले यसै चलचित्र मार्फत उहाँले यसअगाडि सोल सिस्टर नामक चलचित्र निर्माण गर्नुभएको थियो, तर नम्रता श्रेष्ठ प्रडक्सन भनेर पहिलोपटक जाइरा चलचित्र बनाउनु भएको छ। उहाँ निर्माता पनि हुनुहुन्छ यो चलचित्रको, यहाँहरूको जानकारीको लागि। त्यसै गरी अर्को मुख्य पात्र हुनुहुन्छ अनुप विक्रम शाही। त्यसै गरी हुनुहुन्छ रेमन दास श्रेष्ठ, रेमन दास श्रेष्ठ जो आफैमा संसारकर्मी पनि हुनुहुन्छ। अनुप विक्रम शाही चाहिँ आइसक्नु भएको छ, हिजो मात्रै हामीले उहाँलाई लन्डनमा देखेका थियौँ, आज यहाँ आइपुग्नु भएको छ। लन्डनको मतलब पासवर्डको गीतमा यहाँ लन्डनमा देखिनु भएको थियो। त्यसै गरी मैले अगाडि बोलाउन चाहन्छु आजको यो चलचित्रको पोस्टर जसले बनाउनु भएको छ, आज हाम्रो पोस्टर रिलिज कार्यक्रम भएको भएर उहाँलाई हामीले अगाडि बोलाउन चाहन्छौँ। उहाँ बिना यो पोस्टर तयार हुन्थेन। डिजे राजु र आदित्य लाखे दुवैजनालाई म स्टेजमा आमन्त्रण गर्छु। अब हामी पोस्टर रिलिज गर्छौँ। हामीले उहाँलाई बर्थडेको विस पोस्टर रिलिजपछि अनि गीत गाएरै गर्नेछौँ, फेरि पनि गर्नेछौँ। यो पोस्टर रिलिज हुँदैछ, पोस्टरमा तपाईँले देख्नुभएको छ तार जालीभित्र भित्र जाइरालाई देख्नुभएको छ। कृपया हामीले आज तपाईँहरूलाई धेरै ताली बजाउन लगाउँदैनौँ। एकपटक यो पोस्टर रिलिज हुँदा ताली बजाइसक्नु भएको छ, अर्कोपटक नवरदाजीको बर्थडे विस गर्दा हामीले ताली बजाउनेछौँ। त्यसै गरी अब हामीले ठुलो पोस्टर अर्को पनि रहेको छ, जुन पछाडि कालो पर्दाले छोपिएको तपाईँले देख्नु भएको छ, यो पोस्टर पनि हामीले रिलिज गर्छौँ सम्पूर्ण। यहाँ तिनजना पात्र तपाईँले देख्न सक्नुहुन्छ, जाइरा, त्यसै गरी प्रमोद अग्रहरी र सृजना रेग्मी। यो अर्को पोस्टर रहेको छ, आज हामीले दुईवटा पोस्टर रिलिज गरेका छौँ र निकै आकर्षक पोस्टर देखिएको छ। यो चलचित्र पक्कै पनि बनिरहेका अन्य नेपाली चलचित्र भन्दा केही फरक छ भन्ने अनुभूति पोस्टरबाट पनि हामीले गर्न सक्छौँ। धन्यवाद सुनिमाजी, जसले यति मिठो स्वरमा उहाँलाई बर्थडे विस गर्नुभएको छ। हामी सबैले उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गरिसकेका छौँ र उहाँको सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्छौँ। अब कति औँ जन्मदिन हो त उहाँले आफैले भन्नुहुनेछ, तपाईँले सोध्नुहुनेछ, मलाई त्यो अपेक्षा पनि छ, उहाँले के कति सम्भव हुन्छ त्यो जवाफ पनि दिनुहुनेछ। अब एकैछिन नम्रताजीलाई र सम्पूर्ण टिमलाई पनि प्रश्न सोध्न सक्नुहुन्छ। जन्मदिन स्पेसल तपाईँहरूसँग धेरै कुराहरू छ होला, सोध्न मन लागेको कुराहरू छ होला र टिमलाई पनि धेरै कुरा सोध्नु मन छ होला, जुन कुरा अघिल्लो कार्यक्रममा हामीले भ्याएका थिएनौँ र आज तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। अब एकैछिन हामी तपाईँका प्रश्नहरू लिन्छौँ, तपाईँहरूलाई इच्छा लागेका जे कुराहरू छ टिममा सोध्न सक्नुहुनेछ र कार्यक्रम पश्चात पनि यहाँहरूले आफ्नो अनुकूलता लिएर उहाँसँग कुराकानी गर्न पनि सक्नुहुनेछ। र अहिलेलाई फ्लोर ओपन गर्दछौँ। नमस्ते दाजी, सानामा स्कुल जाँदाखेरि होइन
हजुर हजुर यस्तो थियो म सानोमा चाहिँ अलि त्यस्तै थिएँ फाइट खेल्थेँ तर जति म क्लास बढ्दै गयो त्यसपछि चाहिँ म अलिकति फाइट नगर्ने अलिक सोबर अलिकति के भन्ने डेलिकेट टाइपको हुँदै गयो भनौँ न अनि तर जाइनाले मलाई फेरि त्यो स्ट्रेन्थ ब्याक ल्याउनलाई सपोर्ट गर्यो अनि मलाई अझै इम्पावर्ड फिल गरिरहेको छु आफ्टर डुइङ जाइना थ्याङ्क यू साढे एघार बजे चाहिँ राजाले गर्नुभएको थियो 12 बजे चाहिँ अनुप विक्रमले गर्नुभएको थियो ह्याप्पी बर्थडे भनेर अफकोर्स टेक्स्ट गरिहाल्छ हजुर हजुर यो रिटर्न सर्भर दिउँ अनु सर के मैले भन्नुपर्ने हजुर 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 होइन मेरो त जहिले पनि वाइट फेभरेट हो तपाईँले अलमोस्ट वाइटमै देख्नु सक्नुहुन्छ होला तर त्यही पनि आज चाहिँ अलिकति नमदातिको बर्थडे स्पेसल पनि हो सो एउटा ड्रेस कोडको हिसाबले पनि निकाल्यो र एउटा प्रमोसन हिसाबले ए होइन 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 त्यस्तो होइन थ्याङ्क यू थ्याङ्क यू यो कासाको लुगा भनिदिइहालौँ उमेरको प्रश्न गर्नु होला भनेर चाहिँ अलि एमसीले भन्नुभएको थियो है हजुर तर मैले जहिले भन्छु सो म आज 33 इयर्स पुगेँ थ्याङ्क यू साथीहरू अरू केही प्रश्न छ यहाँहरूलाई मनिषजी मनिषजीले प्रश्न गर्ने हुनुहुन्छ हजुर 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 यस्तो भयो पहिला मैले सोल सिस्टर बनाउँदा पनि प्रशान्त शैली साथी हुनुहुन्थ्यो उहाँले कन्सेप्ट ल्याउनु भयो यो फिल्ममा लगानी गरौँ भनेर उहाँले अप्रोच गर्नुभयो यो पनि आशुतोष अहिले होइन आशुतोषले 5 वर्ष अगाडि स्टार्ट गरेको यो जाइरा भन्ने स्क्रिप्ट थियो होइन उसले त्यो टाइमदेखि वर्क गरिरहेको थियो तर त्यतिखेर हामी रेडी थिएनौँ होइन म पनि प्र्याक्टिस गर्न स्टेट अफ माइन्डमा थिइनँ र ऊ पनि डाइरेक्सन गर्न सक्ने त्यो क्यापेबिलिटी थिएन भनौँ न त्यतिखेर तर उसले आफूलाई यति वर्क गर्यो आफूलाई यति ग्रुम गर्यो यति धेरै किताबहरू पढ्यो उसले स्क्रिप्टमा पनि यति राम्रोसँगले 3 वर्ष लाएर उसले वर्क गर्यो क्या सो त्यो देखिसकेपछि उसको मेहनत डेडिकेसन र ऊप्रति मलाई कन्फिडेन्स भएकोले नै प्रड्युस गरेको थ्याङ्क यू फेरि सुने न मलाई एभ्री फिल्म त्यस्तै लाग्छ मलाई पर्व गर्दा पनि त्यस्तै लागेको थियो मलाई क्लासिक गर्दा पनि त्यस्तै फिल भएको थियो प्रसाद गर्दा पनि सो एभ्री क्यारेक्टरलाई नै म त्यत्तिकै इम्पोर्टेन्स दिन्छु होइन जति किन भन्दाखेरि मैले मेरो क्यारेक्टरलाई जस्टिफाई गर्न सकिनँ मैले 100% दिइनँ भने त त्यो त अडियन्सले थाहा पाउनुहुन्छ कि त्यो चिट हो त्यो कतै चिप्ल्यो भने थाहा पाइहाल्नुहुन्छ सो आई वान्ट टु गिभ सबै क्यारेक्टरलाई 100% र सबै क्यारेक्टर नै मेरो ड्रिम प्रोजेक्ट र ड्रिम क्यारेक्टर हो भनेर काम गर्छु म अब त्यो प्रयास गरेको छु त्यो त अब आशुतोषजीले डाइरेक्सन गर्नुभएको छ उहाँले मेटाउने प्रयास गर्नुभएको छ हेरौँ कतिको सफल हुन्छौँ हजुर अहिले मेरो त्यो सोचै छैन होइन फर्स्ट मलाई एक दुईवटा फिल्म राम्रो गर्नु छ त्यो पर्सनल कुरा चाहिँ मैले अहिले त्यसरी सोचेको छैन जतिखेर सोच्छु आई थिङ्क तपाईँहरूलाई नै फर्स्ट थाहा हुन्छ होला थ्याङ्क यू मलाई एकदमै सजिलो भयो उहाँले आफैले भन्नुभयो यो 33 जन्मदिन हो मलाई अप्ठ्यारो लागेको थियो अघि अनुपजीले भनिहाल्नुभयो महिलालाई उमेर नसोध्नु पुरुषलाई तलब नसोध्नु भन्छन् होइन त्यस कारणले मैले सोधेको थिइनँ र उहाँले आफै भनेपछि एकदमै सजिलो भएको छ हामी सबैलाई लेख्नको लागि पनि उहाँले 33 वसन्त पार गर्नुभएको छ
प्रवेश गर्नुभएको छ या पार गर्नुभएको छ, प्रवेश गर्नुभएको छ, 32 औं वसन्त पार गर्नुभएको छ। यो बिचमा उहाँले थुप्रै चलचित्रहरूमा अभिनय गर्नुभयो र लगभग ती सबै चलचित्रहरूले कतिले व्यापारिक सफलता प्राप्त गरे, कतिले प्राप्त गरेनन्, तर उहाँले आफ्नो अभिनयबाट चाहिँ कहिल्यै पनि नराम्रो कुरा उहाँले सुन्नु परेन। जहिले सुरुको चलचित्रदेखि अहिलेसम्म जाहिरासम्म आइपुग्दा तपाईँले टिजर देखिसक्नु भएको छ, अभिनयको तारिफ भइरहेको छ, अहिलेसम्म उहाँले नराम्रो यो सुन्नु परेको छैन कि अभिनय उहाँले कमजोर गर्नुभयो। पक्कै पनि नेपाली चलचित्र उद्योगका लागि एक विशिष्ट नायिका, यहाँलाई हार्दिक मङ्गलमय शुभकामना आगामी दिनमा पनि। र अब टिमबाट बर्थडे विस, बर्थडे टिम तपाईँको आगामी दिनहरूमा पनि तपाईँ सबलाई सबै सक्सेस होस् भन्ने कामना छ एन्टायर टिमबाट। के इन्डिभिजुअल भन्नु पऱ्यो होला, यो त कस्तो भनेर, यो त विश यु ह्याप्पी बर्थडे नम्रता, एन्ड अलवेज युज रेस्पेक्ट फर यर स्पिरिट। ह्याप्पी बर्थडे दी, I'm very happy to be here and you tapai ko birthday ma, I just want to say that you've been like a sister to me. Gali pani garnu huncha, maya pani garnu huncha, so I just want to wish you a very happy and fulfilling life. Happy birthday. Aba yo bhanda beshi ke bhanne kina ani harek interview ma I've been praising you about your support, your help. जति पनि हामीले चाहिँ काम गरेका छौँ होइन, हरेक सिनमा चाहिँ सी युज टु बी देयर होइन, अनि कसरी चाहिँ यसलाई बेटर गर्न मिल्छ, कसरी चाहिँ यति भन्ने यसरी गर्न, यो एकदमै भित्रबाट आउनुपर्छ भन्ने कुराहरू सबै चाहिँ जुन चाहिँ एक्टिङ क्लास उहाँले दिनुभएको थियो होइन, त्यो चाहिँ अब सायद कोही अब अरू एक्टर्सहरू पनि दिन्थ्यो होला। जन्मदिनको धेरै धेरै शुभकामना। Many many happy returns of the day and all my best wishes is with you. And all the very best for Zaira, to all of us. Raymond bhai, Raymond bhai, Raymond bhai. Bhai, pahila ko aba tapai ko purana sathi pani ho, dini. Waha ko alikati pahilo bhet ko bare pani try gardinu alikati. पुराना साथीभन्दा साथी हामी अल्सम पनि छौँ, अहिले पनि हामी यो एटिक सञ्चालन गरिरहेका छौँ, हामी बोर्डमा छौँ, ऊ नम्रता म अनि अझै, हामीले यो एटिक पनि भर्खरै स्टार्ट गऱ्यौँ नयाँ लोकेसनमा। एटिक एज अ ब्रान्ड 10 वर्ष भयो, हाम्रो मित्रता त्योभन्दा अगाडिदेखि थियो र त्यो जुन चाहिँ हाम्रो गहिरो मित्रता छ त्यो अल्सम पनि कायमै छ। वी केयर अबाउट इच अदर, वी सपोर्ट इच अदर, and we're going to be doing that all the time. Radio Kantipur ma waha ko birthday celebration garnu bhako kunai moment cha? Hajur hajur, Radio Kantipur ma waha ko birthday celebration bhako kunai moment cha? Pratyaksha ke bhanubho? Radio Kantipur ma hajur didi sanga birthday celebration garnu moment cha tapai sanga? Male khas question nai bujhina, waha ko birthday celebration garnu bhako chaina radio birthday celebration. हाम्रो धेरै चोटि गरेको छ, कति 4 इयर्स यु वर देयर इन रेडियो कान्तिपुर, हाम्रो टिमै थियो त्यहाँ होइन, हाम्रो टिम चाहिँ फेरि त्यो बेला कस्तो थियो भने प्रसन्न स्याङदेन, भूमिका प्रज्ञा, आशिष स्याङदेन, दे वर लाइक सिनियर टु अस, बट एउटै एजको ग्रुप जस्तो देखेको हुन्थ्यो। एभ्री टाइम एभ्री डे वी युज टु ह्याभ फन एन्ड वी गट लट अफ गुड मेमोरिज रेडियो कान्तिपुरमा, भिन्तुनाको ऱ्यालीदेखि लिएर birthday celebration, not only hers, like mine, sabhijana ko whole team ko nai, we had like amazing time there. Like pahilo patak bheta hai ko tyo moment samjhau, share garnu ni, bhannu cha kehi man ka kura, I don't know you remember the song or not, Vishal Nyunjan bhanne gaeko geet thiyo, ani hamro Praveen dai hunuhuncha, Praveen Shrestha, waha ko nirdeshan ma chai euta म्युजिक भिडियो अफर आएको थियो अनि त्यतिखेर थाहा थिएन मलाई नम्रता चाहिँ मेरो को एक्टर हुन्छ भनेर त्यतिखेर, बट आई वेन्ट देयर एन्ड देन आई मेट हर एन्ड त्यही बेलादेखि नै हाम्रो राम्रो बन्डिङ भयो, सो सिन्स देन वी आर फ्रेन्ड्स अन्टिल नाउ, थ्याङ्क यू सो मच। अब सँगसँगै सँगसँगै केक काट्ने कार्यक्रम पनि रहन्छ,
नम्रताजी केकसँगै रहनु होला, केकसँगै रहनु होला, टाढा नजानु होला आज। यो बेलाको फोटो निकै राम्रो आउँछ, यस कारण मैले भनेको छु यतिखेरको फोटो निकै महत्त्वपूर्ण हुन्छ। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पुनः। आज जतिपटक जन्मदिनको शुभकामना भने पनि कमी हुँदैन, फरक पर्दैन, त्यति नै धेरै आशीर्वाद लाग्छ, त्यति नै धेरै उहाँको लागि राम्रो हुन्छ। र यो केक हामीले माथि बफेटमा नै राख्नेछौँ। यो एउटा उहाँले उहाँलाई निर्देशकज्यूलाई म अगाडि बोलाउन चाहन्छु केक एक आपसमा खुवाउनको लागि। नवर्दजीलाई तपाईँ क्याप्टेन हुनुहुन्छ चलचित्रको, र सम्पूर्ण हाम्रा कलाकारहरूलाई उहाँले खुवाउनुहुनेछ केक, उहाँलाई पनि कलाकारहरूले केक खुवाउनुहुनेछ, र हामीले चाहिँ माथि बफेटमा राख्नेछौँ, खाना सँगसँगै केक पनि खानेछौँ। डाक्टर साहब लाज मान्नुभयो भन्ने कुरा आएको छ, नलजाउनु होला। तपाईँको चलचित्र तपाईँले बनाउनु भएको जाइरा, नम्रता श्रेष्ठको नामलाई जाइरा बनाउनु भएको छ, यो सम्पूर्ण देन तपाईँको नै हो, र यो केकको पहिलो हकदार तपाईँ नै हुनुहुन्थ्यो, त्यस कारणले पनि तपाईँले यो केक लिइसक्नु भएको छ। अब त्यसपछि हामीले सँगसँगै सबैजनाले खाना खानेछौँ, त्यसपछि तपाईँहरूलाई केही प्रश्नहरू गर्नु छ नवर्दाजी अथवा सम्पूर्ण जाइराको टिमलाई, तपाईँले यस पछाडि पनि तपाईँले प्रश्नहरू गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुनेछ, आफ्नो समय अनुकूल मिलाएर कुराकानी गर्न सक्नुहुनेछ। अब हामी यो ग्रुप फोटो पनि छ, त्यस कारणले पनि कृपया केक छेउमा आउनु होला ग्रुप फोटोको लागि। रेमन सर, अनुप सर, सृजनाजी, सुजिताजी, प्रमोद सर, नम्रताजी, आशुतोष श्री र प्रसन्नजी, ग्रुप फोटोको लागि कृपया केकले नछेकिने गरी बस्नुहोला। अनुप सर अलिक यता आउनु होला, अनुप सर फोटोको लागि, रेमन सर, सृजनाजी, प्रमोद सर अलिक अगाडि आउनु होला।